प्रिय दर्शकहरू नमस्कार। तपाईँहरूलाई यो साउन महिनामा यो झोर महाकाल अर्थात् झोर पौडेश्वरमा रहेको एउटा झरना छ र त्यो झरनामा आएर नुहाउने, रमाइलो गर्ने, घुम्ने एकदमै रोचक गतिविधिहरू छ। त्यो दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। यसरी स्नान गर्नु, रमाउनु त राम्रो हो, तर ढुङ्गाहरू चिप्लो भएको र नदीहरू यस्तो झरना छ, माथिबाट बाढी आयो भने केही देखिँदैन। यस्तो ठाउँमा नुहाउनेहरूलाई कसरी नुहाउन दिने भनेर यहाँको समितिले पनि सोच्नुपर्ने हुन्छ। केही गरी माथिबाट ठुलो बाढी आइदियो भने कसैले नसोचेको अकल्पनीय घटना भनौँ दुर्घटना घट्न सक्छ। घुम्नु, डुल्नु, रमाउनु, प्रकृतिको आनन्द लिनु यो त धेरै राम्रो कुरा हो। यसले हाम्रो जीवनमा आनन्द दिन्छ, रोगहरू घट्छ, माइन्डलाई शान्त बनाउँछ। तर रमाइलो गर्ने भन्दैमा बुद्धि नपुर्याइकन, होस नगरिकन रमाउँदै जाँदाखेरि कहिलेकाहीँ एकदमै अकल्पनीय दुर्घटनाहरू भएको सुन्न पाइन्छ अथवा हुनसक्छ। त्यसैले हामी सबैले सचेत बनौँ, रमाउने, खुसी हुने, हाँसखेल गर्ने र यस्ता प्राकृतिक ठाउँहरूमा गएर रमाइलो मात्रै गर्न खोज्दा कतै नराम्रो अप्रिय दुर्घटनाहरू नहोस्। प्रकृतिले हराभरा यो ठाउँ झोर पौडेश्वर अहिले भाइरलै भएको छ। यो एकदम फेमस ठाउँ, सबै युवा युवतीहरू आउने, नुहाउने, भिडियोहरू बनाउने, टिकटकहरू बनाउने, इन्जोय गर्ने स्थल बनेको छ। ठिक छ, जीवनमा रमाउनु पर्छ, तर होस् भने हुनुपर्छ, कुनै अप्रिय घटना नघटोस्। त्यो हरियाली दृश्यसहित तपाईँहरूलाई म धेरै रोचक कुराहरू देखाउने छु। यहाँको भिडियोलाई पज नगरिकन हेरिदिनु होला। यहाँ घुम्न हेर्न आउने सबैजनाको लागि यो खाजा खाने पसल छ भने बस्नको लागि यो विश्राम स्थल पनि बनाइएको छ। यहाँ धेरै कामहरू, निर्माण स्थल बन्दैछन्, धेरै निर्माण कार्यहरू हुँदैछ, व्यवस्था हुँदैछ। तर नुहाउनको लागि भने समितिले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नुहाउन जाँदा कुनै दुर्घटना नहोस् भनेर केही व्यवस्था मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। दर्शकहरू तपाईँहरूलाई के लाग्छ तपाईँ पनि कमेन्ट गर्नुहोस्। यो वारिपारी गर्नलाई यसरी पुल बनाइएको छ। यहाँ अर्को झरना छ र यो झरना तल पनि धेरै हाम्रा भाइ बहिनीहरू स्नान गर्दै, रमाउँदै, भिडियो खिच्दै छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो सुन्दर ठाउँ। यहाँ खाजा नास्ताको लागि रेस्टुरेन्टहरू पनि छन् भने यहाँ यो झरनाभन्दा तल यसरी नुहाउँदै रमाइरहेका छन्, भिडियोहरू खिचिरहेका छन्। यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउन पाउँदा खुसी लागेको छ भने यहाँ नुहाउनेहरूको लागि कुनै सुरक्षा अप्नाइएको जस्तो मलाई लागेन र त्यो कुराले चाहिँ मलाई अलिकति केही दुःख पनि लागेको छ। अब भिडियो लामो नबनाइकन तपाईँहरूलाई वरिपरिको दृश्य देखाउँदै म तपाईँहरूमा बिदा हुनेछु। दर्शकहरू तपाईँहरू सबैले यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद अनि नमन गर्दै यो झोर पौडेश्वरको झरना पुनः एकपटक देखाउँदै तपाईँहरूमा बिदा हुन्छु। हस्त, नमस्कार।